Lasso, Fabula and Namaste to everyone. So आज मेरे खाने पे है मशरूम और फिंग जो उस दिन बनाया था मैंने आलू के साथ, वही है फिंग फिंग मशरूम। ये छोटा वाला मशरूम होता है जो बटन मशरूम, उसी के साथ फिंग बनाया है। और मैंने यहाँ पे बनाया है प्याज टमाटर का सूप, झोल। हम लोग झोल बोलते हैं, प्याज टमाटर को झोल बोलते हैं। सो दाल खाने का इच्छा नहीं था मुझे आज, सो कुछ सूप वूप बना लेती हूँ जल्दी फटाफट, तो ये बनाया है। और ये प्रॉन क्रैकर है, ये प्रॉन चिप्स है। सो यस, और चावल इतना ही बनाया है। और मैंने आज रेसिपी नहीं रखा होगा। So please do not forget to like, share and subscribe to my channel. कोही भी नयाँ हो तो प्लिज सब्सक्राइब कर दीजिएगा। कोही पनि नयाँ हुनुहुन्छ भने पनि प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला है। र यति भन्दै म स्टार्ट गर्नेछु। र के खानु ल, आज चाहिँ मुकबाङ मात्रै छ, रेसिपी छैन। तर मैले चाहिँ यो डल्लो खाले मशरूम है, यो बटम मशरूम भन्छ है यसलाई चाहिँ, र त्यसको साथ फिङ बनाएको छु र खाइदिनुपर्छ। फेरि हाम्रो उताको मान्छेहरूलाई चाहिँ फिङ के हो भन्दाखेरि याद हुन्छ कि, फेरि यहाँतिरकोलाई थाहा हुँदैन फिङ भनेको के हो भनेर। अब यस्तोहरू देख्नु थाल्यो भने है, यो लामो देख्यो भने ला नुडल्ससँग खाएछ भात भनेर पनि भन्छ। धेरै चिज सोचेर बोल्नुपर्छ, अन्तखेरि त्यही कारण अब फेरि हिन्दीमा पनि भनिदिन्छु। ये फिंग है, नूडल्स नहीं है। सो ये दार्जिलिङ में मिलता है, नेपाल में मिलता है, कालिम्पोङ इस साइड पे मिलता है। लाइक नेपाली लोग यूज करते हैं ये लोग। और ये नूडल्स नहीं है। फेरि ला नूडल्ससँग खाएछ नि बहिनीले त भनेर भन्यो भने त मारे फेरि हो। दो स्टार्ट गरे है, फर्स्ट बाइट। मजा, कस्तो मिठो भएछ हौ। तपाईहरुले पनि यसरी ट्राई गरेर खानुस् है, कस्तो मिठो हुन्छ। वाह, अच्छा बना है। वाह, 어떻게 돼요? ये प्याज टमाटर का सूप बनाया है।
हम लोग प्याज टमाटर को झोल बोलते हैं हम लोग। दाल थियो कि दाल चाहिँ खान मन नलागेर चाहिँ यही छिटो बनिन्छ, यही छिटो बनाऊँ भनेर चाहिँ यही छिटो बनाइदिएँ। झटपट पनि बनिहाल्छ, एकैछिनमा पनि बनिहाल्छ, टाइम त्यति साह्रो लाग्दैन नि हो। अन्तखेरि चाहिँ मैले बनाएको यो झोल चाहिँ वाह मिठो लाग्छ। दामी भयो। मलाई चाहिँ यो चिप्स चाहिँ एकदमै मिठो लाग्छ है, फेभरेट हो यो चाहिँ। यहाँ चाहिँ बिरालोहरू आउँछ नि त कि बाहिरतिर, अन्त कराउँछ कस्तो डरलाग्दो, अन्त ऊ यसरी पुगिबस्छ। फेरि मैले खाएको बेलामा, मैले नै मुकबाङ गरेको बेलामा दुनियाँभरको हुन्छ, घरि कसैले म्युजिक चलाइदिइरहेको हुन्छ, घरि बिरालोहरू आएर धुमै हुन्छ मेरो।
भिडियो अनै छ होला भनेर म चाहिँ देखेको रहेछु अनै बन्द भइरहेको रहेछ फेरि जोडेर चाहिँ अब फेरि खाइदिनुपर्छ आयो म चाहिँ देखेको रहेछु यहाँनिर हो यसो हेरेको त अनै छैन रहेछ यस्तो पनि हुन्छ हो के गर्नु रोकिरहेको रहेछ एकछिन चेक नगरेको भए त खाइपी गरेर बाई बाई भनेर हुँदैन त्यो मेरो के हुन्छ हुन्छ
मेरो लास्ट बाइट डन है। एकदमै मिठो भएको थियो मसरुम विथ फिङ है। अन्त यो के भरे प्याज टमाटरको झोल पनि एकदमै मिठो हुन्छ कोही बेला है। र यो चाहिँ मेरो फेभरेटै हो है। अब यो चारवटा मात्रै रहेको रहेछ, यो अब एकछिन भएपछि म यो पुरिहाल्ने हो। र प्रन चिप्स चाहिँ एकदमै मेरो फेभरेट हो है। यो चिप्स चाहिँ एकदमै मलाई मनपर्छ। सो यस, आई रियली इन्जोयड माई फुड। अनि हाम्रो पोखराको दिदीले सोध्नुहुँदै थियो कि तिमीले पानी राख्दैनौ त बहिनी भनेर भन्नुहुँदै थियो। पानी चाहिँ म किन खाँदिनँ भन्दाखेरि चाहिँ त्यो भात खानु सक्दैन, पहिला नै पानीहरू खायो भने भात खानु सक्दैन भनेर चाहिँ म पानी चाहिँ एकदमै स्किप गर्छु जब म खाना खाँदैछु भने चाहिँ है। र खाना खाइसकेर चाहिँ म पानी खान्छु, किनभने पानी पहिला नै मैले खाएको छु भने चाहिँ त्यो भातै रुच्दैन क्या। त्यो जे पनि भात मात्रै होइन, जे पनि मैले फुल हुन्छ त्यो पानीले नै अब पहिला नै भरिन्छ। सो खाना खाएर चाहिँ म बादमा पानी खाने गर्छु है। र तपाईँहरूको माया सपोर्टहरूले गर्दाखेरि मलाई अझै भिडियो बनाउनु मनपर्छ है। यसरी नै मलाई सपोर्ट गरिदिनुहोस् होला है, यसरी नै माया देखाइदिनुहोस् होला। र मलाई पनि लाग्छ कि मैले अझै बनाउनुपर्छ, तपाईँहरूको माया हाम्रो छ भनेर। र यति भन्दै है उम्मीद करती हूँ कि आप लोगों को मेरा मुकबांग वीडियो पसंद आया होगा। Do not forget to like, share and subscribe to my channel. Till then, see you on my next video. Stay safe and be happy. Bye.